हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि यो सजिलो किचन च्यानलमा। र आज तपाईहरुको बीचमा एउटा नयाँ रेसिपी फेरि पनि लिएर आएको छु। हामीले कतिचोटि निम्कीलाई युज गरिरहेको हुन्छौँ तर मैदाको बनाएर खाइरहेको हुन्छौँ, तर आज तपाईहरुको बीचमा चाहिँ एउटा नयाँ तरिकाले एउटा सुजीको निम्की कसरी बनाउने भनेर यो रेसिपी तपाईहरुको बीचमा लिएर आएको छु। यदि तपाईहरुलाई यो निम्की मनपर्छ भने पक्कै पनि अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु होला। र के पनि भन्न चाहन्छु भने कस्तो तरिकाले बनाउँदाखेरि क्रन्ची एकदम क्रिस्पी मिठो प्रकारको स्न्याक्स यो सुजीको निम्की बन्छ तपाईँहरूलाई म बनाएर देखाउनेछु। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भिडियो हेर्दै गर्दाखेरिमा भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि तपाईँहरूको सपोर्टले पक्कै पनि यो हाम्रो च्यानलमा धेरै नै सपोर्ट मिल्न सक्छ। र त्यही कारणले गर्दाखेरि यो रेसिपी तपाईँहरूको बिचमा म लिएर आएको छु। सब्सक्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। र आज चाहिँ हामी निम्की बनाउने छौँ। पक्कै पनि यो निम्की एकदमै मिठो तरिकाले, कुरुम कुरुम झुरुम झुरुम हुने तरिकाले, एकदमै मिठो तरिकाले बनाउने छौँ यो सुजीको यो निम्की। र के सामग्रीहरू यसको लागि हामीलाई चाहिन्छ, यो मैले लिएको छु सुजीको पिठो। हामीलाई थोरै मात्रामा ज्वानो पनि चाहिन्छ, अलिकति नुन, र हामीलाई चाहियो यो तेल। यतिको भइसकेपछि अब हामी यो पिठोमा थोरै मात्रामा नुनलाई राखिदिउँ, त्यसपछि ज्वानोलाई राखिदिउँ। तर ज्वानो राख्दाखेरि चाहिँ यसरी हातको सहायताले माडेर राखिदिउँ, जसले गर्दा हामीलाई एकदमै मिठो प्रकारको यो ज्वानोको बास्ना आउँछ। त्यसपछि हामीले यसमा राखिदिनुपर्छ तेललाई। यसरी तेललाई राखिसकेपछि अब हामीले चाहिँ यी सबै सामग्रीहरूलाई एक आपसमा मिल्ने तरिकाले मिक्स गरिदिनुपर्छ। सबै सामग्रीहरू एक आपसमा मिल्नुपर्छ, तर त्यही भएर यस्तो तरिकाले मिलाउँदै जानुपर्ने हुन्छ। र यतिको सामग्रीहरू भएपछि लगभग हाम्रो यो मिक्स भयो, र त्यसपछि यसमा हामी पानीलाई राखिदिनेछौँ। पानी हामी एकैचोटि धेरै नराखिकन थोरै गर्दै राखेर यसरी यसलाई मिक्स गर्दै जानेछौँ। र पिठोको डल्लो यत्तिको भएपछि हाम्रो तयार हुन्छ, र यसलाई चाहिँ हामीले मजाले माड्नुपर्ने हुन्छ। यसलाई मुस्दै एकदमै राम्रोसँग मुछेर यो पिठोलाई चाहिँ हामी सफ्ट बनाउनु पर्ने हुन्छ। र यत्तिकै गरेर लगभग हामी आधा घन्टालाई छोडिदिन्छौँ, र आधा घन्टापछि हामी यसलाई निकाल्छौँ। र यत्तिको भएपछि लगभग हाम्रो सफ्ट यो पिठो एकदमै राम्रो प्रकारको बनेको छ। तपाईँहरूले जति यसलाई मुस्नुहुन्छ र त्यति नै यो पिठोको सफ्ट एकदमै राम्रो पनि बन्छ। र यतिको भएपछि अब हामी यसलाई बेलनाको सहायताले बेल्नुपर्छ। त्यसको लागि तेल हातमा लगाउँ र यो बोर्डमा पनि लगाइदिउँ, त्यसपछि यो बेलनालाई पनि तेल लगाउँ, जसले गर्दाखेरि चाहिँ हाम्रो यो जब हामी यो निम्कीको लागि रोटी बनाउँछौँ त्यसमा टाँसिँदैन। र अब हामीले यसलाई यो पिठोको डल्लोलाई यसरी लिनुपर्छ। र हामीले दुई भागमा यसरी विभाजन गरेका छौँ, र हल्का मात्रामा यसरी थिचेर र बेलनाले यसलाई रोटीको आकारमा बेल्दै जाउँ। यो निम्की चाहिँ हामी बिल्कुलै आज नयाँ तरिकाले, विशेष गरी नयाँ आकारमा बनाउने छौँ, र बेलनाको सहायताले यसरी यसलाई फैल्याउँदै बेल्दै जाउँ। र कुन साइडमा भएको छैन यसरी घुमाउँदै त्यो साइडमा बराबर हुने तरिकाले बेल्दै जानुपर्छ। र यतिको भएपछि हाम्रो यो रोटी पनि तयार भयो। त्यसपछि हामी एउटा कुनै पनि बोतलको बिर्कोको सहायताले यसरी यसलाई काटिदिनेछौँ, जसले गर्दा एकदमै नयाँ प्रकारको आकार बन्नेछ। आज निम्की बनाउनको लागि जति हामीले यो रोटी तयार गरेका छौँ ती सबै रोटीहरूलाई हामीले यसरी काट्दै यो
यस्तो खालको आकारमा बनाउँदै जान्छौँ। र यतिको आकार चाहिँ मैले तयार गरेर राखेँ। त्यसपछि यसलाई फ्राई गर्नुपर्ने हुन्छ, जसको लागि तेल यसरी गरम भएको छ या छैन भनेर चेक गरौँ। लगभग यो गरम भइसकेको छ र त्यसपछि चाहिँ हामी यो निम्कीलाई सबैलाई बिस्तारै गर्दै राख्दै हामी यसलाई तार्दै जानेछौँ। र यो निम्की बिच बिचमा हामीले चलाउँदै यसरी तार्नुपर्छ। र आगोको तापक्रम भने अलिकति सानो नै गर्नुभए राम्रो हुन्छ। र यसरी तार्दै गर्दाखेरिमा हाम्रो निम्की लगभग यतिको भएपछि तयार हुन्छ। र मैले बिर्कोले यसरी काटेर तयार गरेको सेप चाहिँ यतिको यो पाकेर तयार पनि भयो र मैले यसलाई यसरी निकालेँ। त्यसपछि बाँकी रहेको अर्को डल्लोको रोटी बनाएर मैले त्यसलाई चाहिँ यसरी चारपाटे आकारमा काटेर मैले यसरी तारेर तयार गरेँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मैले दुईवटा आकारमा आजको यो निम्कीलाई, सुजीको निम्कीलाई तयार गरेँ। एकदमै मिठो तरिकाको यो निम्की तयार भयो, सजिलो तरिकाले आज हामीले निम्की बनाउनलाई सक्यौँ। र आज हामीले सिकेका छौँ हाम्रो घरमा सजिलैसँग सुजीको निम्की कसरी बनाउनु भनेर। यदि यो भिडियोलाई मन पराएको छ भने, यदि तपाईँलाई मन पर्यो भने पक्कै पनि लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियोप्रति कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया छ भने पक्कै पनि कमेन्ट्समा लेख्न नभुल्नुहोला। र अर्को यस्तै नयाँ भिडियोहरू तपाईँको बिचमा लिएर आउनेछु। तबसम्मको लागि बाई बाई।